Hole number 6, uphill, distance 260 meters. Okay, good one. Yes. पाँचको लागि आशा बहिनीले ट्राई गर्दै हुनुहुन्छ. Yes. अहिले चाहिँ होल 9 मा Good morning and welcome back Travel My Journey मा. अहिले म चाहिँ बिल्कुलै नयाँ ठाउँ माउन्ट किनाबालो गल्फ क्लब कुन्दासाङ मलेसियामा आइपुगेको छु. यो ठाउँ चाहिँ मेरो लागि नयाँ ठाउँ हो, तपाईहरुको लागि पनि अवश्य नयाँ ठाउँ नै हुनेछ. अहिलेको समय चाहिँ बिहानको ठ्याक्कै 9:30 बजेको छ. हाम्रो आजको लागि बगी आइसकेको छ. हाम्रो बगी नम्बर परेको छ 5050. दाजु र दिदीको बगी नम्बर परेको छ 66. अब चाहिँ कुन्दासाङ गल्फ क्लबमा खेल्नु पर्छ है दिदी. गल्फ सुरु माउन्ट किनाबालो गल्फ क्लब कुन्दासाङ सुरु भयो. अब आजको हाम्रो गल्फ चाहिँ अब यहाँ चाहिँ हामी क्लबहरु लगाएर सुरु गर्ने छौं. यो चाहिँ माउन्ट किनाबालो गल्फ क्लब कुन्दासाङको कोर्स हो. यतापट्टि हेर्नुहुन्छ नि हरियो झार, मज्जाले यसरी झार पनि फुलिरहेछ. यो झार फुलेको देख्दाखेरि चाहिँ मलाई चाहिँ पक्का युके को याद आयो. यस्तो रहेछ यहाँको कोर्स. म पहिलोचोटि आउँदै छु. लेट्स सी कस्तो हुन्छ. आज हामी यहाँ गल्फ खेल्ने छौं. यो ट्राभल माई जर्नीको घुमन्ते ट्राभलर अहिले यस्तो ठाउँमा आइपुगेको छ साथीभाइ हो. कोर्स चाहिँ यस्तो रहेछ है. पक्का झार फुलेर पहेँलो भइरहेछ. यसलाई हामी केटाकेटी हुँदाखेरि मैले यो फुललाई चाहिँ ढुङ्ग्री फुल भन्ने गर्थे. लुक्स लाइक ढुङ्ग्री फुल. यसो हेर्दाखेरि कलर चाहिँ तोरीको जस्तो देखिन्छ. यो फुल चाहिँ पुरा बाटैभरि चौडैभरि गल्फ कोर्सभरि फुलिरहेको रहेछ. कस्तो दामी, यस्तो शीतल छ. झलक्कै यसो हेर्दाखेरि चाहिँ कता दार्जिलिङ जस्तो लाग्छ. पहिला दार्जिलिङ गएको याद आयो. यसरी रुखहरू यो यतापट्टि देख्नुहुन्छ नि सल्लाको रुखहरू, अनि माथि डाँडामा झ्याम्मै रुखहरू छ. अनि बादल एकदमै हुस्सु लागिरहेको छ. मन्द हावा चलेको छ. हल्का घाम छ. चिसो छ यहाँको मौसम. यस्तो छ साथीभाइ हो. तपाईहरुलाई म माउन्ट किनाबालो गल्फ क्लब कुन्दासाङ मलेसियामा डुलाउँदैछु. यसरी हेर्नुहुन्छ भने आकाशमा मधुरो घाम छ, कुहिरो लागेको छ. यो अगाडिको चाहिँ यहाँको रिसेप्सन हल रहेछ. उहाँहरू चाहिँ माई डार्लिङ हस्बेन्ड अनि दिदी र दाजु दुईजना. उहाँहरूले चाहिँ त्यहाँ इन्क्वायरी गर्नुहुँदैछ. अब हामी चाहिँ त्यहाँबाट अब गफ सुरु गर्नेछौँ. यस्तो डाँडापाखा एकदमै शान्त स्वच्छ हावा भएको, एकदमै मनै शान्त हुने खालको डाँडामा पाखामा आएर हामी चाहिँ घुम्दैछौँ. आज गल्फ खेल्नलाई चाहिँ रेडी हुँदैछौँ. ओके लेट्स गो. टिराडा नम्बर भन्दैछ. के को नम्बर टिराडा? अब हामी चाहिँ क्लब लाग्नुलाई हिँडेका छौँ. माउन्ट किनाबालो गल्फ
क्लबको क्लब हाउस यो यसरी हामी चाहिँ अब हामी लाग्यो अगाडि दाजु र दिदीको बग्गी जाँदैछ कुन्दासाङको गल्फ क्लबमा हामी चाहिँ गल्फ खेल्दा चाहिँ माउन्ट किनाबालो गल्फ क्लब कुन्दासाङमा चाहिँ हामी गल्फ खेल्न चाहिँ यसरी लागिरहेछौँ पक्का चिसो चिसो भइरहेको छ एकदमै पहाडको प्योर हावा वातावरण यस्तो रमाइलो ठाउँमा बग्गी अन ट्र्याक भनेर त्यहाँ जानकारी दिएको छ सिडी र दाजुले भन्नु भएको छ हैन यो आफै हुन्छ ब्रेक गरेपछि आफै सुरु दिदी अब फेरि नयाँ कोर्समा सुरु अब चाहिँ हामी चाहिँ दिदीले छाता लगाएर रेडी गर्नु हुँदैछ नयाँ छाता रेडी नयाँ क्लबमा नयाँ ठाउँमा यसरी हामी चाहिँ घुम्दै घुम्दै आइपुगेका छौँ घोडे पानी यो ठाउँ चाहिँ तपाईँले घोडे पानी भन्नुहुन्छ जस्तो लागेको छ दाजु हजुर तपाईँले चाहिँ घोडे पानी भन्नुहुन्छ मलाई चाहिँ यो ठाउँ चाहिँ हेर्दा चाहिँ पक्का दार्जिलिङको झझल्को आएको छ अनि यो फुल झार फुलेको देख्दा चाहिँ फेरि युकेको पनि याद आएको छ त्यस्तो छ यसरी हामी चाहिँ आज चाहिँ यो ठाउँमा चाहिँ कुन्दासाङको यो माउन्ट किनाबालो गल्फ क्लबमा चाहिँ गल्फ खेल्न चाहिँ हामी सुरु गरिसकेका छौँ अब दाजु र दिदीले वार्मअप गरिसक्नु भएको छ वार्मअप सुरु गर्नु भएको छ अब म पनि क्यामेरालाई एकछिन राखेर वार्मअपतिर लाग्नुपर्नेछ अहिले हामी चाहिँ माउन्ट किनाबालो गल्फ क्लब कुन्दासाङमा गल्फ चाहिँ सुरु गर्न आँटिसकेका छौँ यो चाहिँ अहिले हामी होल नम्बर 1 मा छौँ दाजुले चाहिँ टी अफ गर्नलाई चाहिँ रेडी हुनुहुँदैछ यस्तो अर्ग्यानिक ठाउँ पहिलो टी अफ सुरुवात राम्रो छ यो नयाँ ठाउँमा पहिलोचोटि हामी सबैजना पहिलोचोटि यो कोर्समा चाहिँ हामी खेल्न सुरु गर्दैछौँ मिस्टर दे भाइ अब भन्दै आफैले आफूलाई सुरु गर्नु हुँदैछ खतरा गयो खतरा कहाँ ड्रप भयो मैले देख्नु चाहिँ देखिनँ आँखाले भ्याएन यसरी चाहिँ यो चाहिँ पार 5 फर्स्ट होलको अप्रोच सट हान्दैछ ओके नट ब्याड Okay, third shot. अलिक मिलाउनुहोस् ल ठिक छ सेकेन्ड शटको लागि जाँदैछ नि लगायौँ डाउनहिल शट गुड शट डाउनहिल राम्रै हान्यो अहिले हामी चाहिँ
होल नम्बर 1 सकेर होल नम्बर 2 मा जान लागेका छौँ। हजुर हामी चाहिँ वेट गर्दैछौँ। दाजुभाइले चाहिँ त्यहाँ होल नम्बर 2 मा टी अफ गरिसकेर आउनुहुँदैछ। हामी लेडिजहरूको चाहिँ अलिक तल भएको भएर अब हामी चाहिँ अगाडि जाँदैछ। ऊ तल छ हाम्रो जाम्दिनी, ऊ त्यहाँ छ हाम्रो। हजुर हाम्रो चाहिँ यहाँ तल छ। यो डाँडा काँडा हेर्दाखेरि चाहिँ मलाई चाहिँ पक्का दार्जिलिङ कि त नेपालको श्रीनगरको याद आउँदैछ। श्रीनगरमा पनि यस्तै डाँडा काँडा छ अनि सल्लाह बेसरी छ श्रीनगरमा पनि, यहाँ पनि बेसरी सल्लाह रहेछ। लुक्स लाइक दार्जिलिङ और नेपालको श्रीनगर पाल्पा तानसेन। हजुर त्यहाँ हिलो छ। यो बल चाहिँ कसको? यो बल चाहिँ ओके। यहाँ चाहिँ पानी परिराख्ने भएर एकदमै जमिन चाहिँ ग्यास रहेछ। यस्तैमा पनि हामीले चाहिँ छोडेका छैनौँ गल्फ खेल्नुलाई। यस्तो दामी डाँडा छ कि यो चाहिँ अहिले चाहिँ हामी चाहिँ होल नम्बर 2 मा आइपुगेका छौँ। होल नम्बर 2 मा दिदीले टी अफ गर्न आँट्नु भएको छ। दामी छ त डाँडा। अहिले चाहिँ हामी माउन्ट किनाबालु गल्फ कोर्सको कुन्दासाङको सेकेन्ड हलमा छौँ। मिस्टर राटनाले अघि हानिसक्यो नम्बर 3 ले गुड सट हानेको छ। आशा बहिनीले अहिले भर्खर हान्नुभयो गुड सट। अब निला बहिनीको आउँदैछ टर्न। लेट्स सी। सुल्के सट। Good shot. कुहिएको बल हान्नुपर्छ नि उफ्रिन्छ। Yes. Good shot. उफ्रियो अहिले चाहिँ यस्तो ठाउँमा प्रब्लम छैनको। खेल्दै जाँदैछौँ। अगाडि कता छ? ए ऊ तल। यो फुल त कता युकेको जस्तो याद भयो। यो फुलहरू फुलेको हेर्दा चाहिँ समर जस्तो। अब यहाँ लेडिजहरूको यहाँ आयो। मिस्टर रत्नले अप्रोच सट हान्दै हुनुहुन्छ। अप्रोच सट चाहिँ घिनलाग्दो भयो। अहिले हामी चाहिँ खेल्दै खेल्दै होल नम्बर 4 मा आइपुगेका छौँ। यस्तो डाँडा काँडामा गल्फ कोर्स बनाइएको रहेछ।
160 हुने हो त टाढा छ त यार घाँसले नपुगेको Wow! अहिले चाहिँ हामी होल नम्बर 4 सकिररी हामी चाहिँ अब होल नम्बर 5 को लागि हिँड्दैछौँ। यस्तो हुस्सु लागेको छ, वरिपरि सल्लाहको रुखहरू छ। पक्का संसारको एउटा कुनै सुन्दर ठाउँमा आएर खेलेको जस्तो भान भइरहेछ मलाई। अघिदेखि मैले भन्दै आएको छु यो ठाउँ चाहिँ मलाई कि त दार्जिलिङ इन्डिया कि त भने नेपालको श्रीनगर पाल्पा जस्तो मलाई चाहिँ लागिरहेछ। धेरै वर्ष पहिला म श्रीनगर पाल्पामा गएको थिएँ, त्यहाँ पनि यस्तै ठाउँ छ। हजुर दाजु, मैले श्रीनगर पाल्पा पनि भन्दैछु। ए दाजु घोडे पानी पनि यस्तै छ, तर के अरे मैले चाहिँ त्यो पहिलोचोटि श्रीनगर र दार्जिलिङ गएको भएर धेरै दार्जिलिङ भने हो। होल नम्बर 4 सकेर अब 5 मा खेल्न हामी गइरहेका छौँ। यो त कहिले पुग्ने हो प्रभु? पक्का यहाँबाट चाहिँ यसरी तुनुनुनुनुनुनुको रहेछ कोर्स पनि। पक्का तुनुनु खालको रहेछ कि 2 दिन लाग्ला जस्तो छ त। कहाँ यताबाट जानुपर्ने चाहिँ हेर्नुहोस् न, हुस्सु लागेर सानो रुख छ नि त्यहाँ चाहिँ टी हेर्नु त। हजुर अलिकति देखेँ। अहिले चाहिँ मैले यो गल्फ खेल्दा चस्मा लगाएर खेल्दैछु, त्यही भएर मैले पनि देखेँ त्यहाँको झन्डा। पक्का ब्युटिफुल छ। हजुर 4 par 3 uphill. Looks good. Lock भएको छ ल। त्यो बादल लागेको छ, युरोपमा खेलेको जस्तै छ। Going for the putt. पारको लागि हजुर होल नम्बर 5 पुग्छ। सेकेन्ड सर्टमा त पुगिहाल्छ नि, डाँडा चढिहाल्छ नि पक्का। यो चाहिँ साँच्चै नै यसरी यो कुहिरोभित्र यसरी सल्लाहको धुप्पीहरूको रुख हेर्दाखेरि चाहिँ मलाई चाहिँ साह्रै आज चाहिँ रमाइलो लागेको छ। सधैँ दिदी गर्मीमा पसिनामा खेल्दा खेल्दा या त शीतल भएर पक्का दामी छ। हजुर दाजु, यो चाहिँ घोडेट पानीमा दाजुले खेल्नु हुँदैछ। घोडे पानी पुनहिल। बादलभित्र हराइगयो बल। ओके लेट्स गो। अब लेडिजहरूको टी अफ गर्नु लागि के सर जान्छ? ए या
पक्का स्लिपरी छ पानी परेर जमिन चाहिँ एकदमै स्लिपरी छ केयरफुल हेरेर जानुपर्ने छ यस्तो ठाउँमा हामी चाहिँ गल्फ खेल्दैछौँ निला बहिनीले सुरुमा लेख्नु पर्यो भन्दै थियो त्यतिकै भयो लेट्स गो लाग्यो अब बादलभित्र गल्फरहरू हिँड्दैछौँ आइपुग्यो लेडिजहरूको टी अफ गर्ने ठाउँ अहिले चाहिँ दिउँसोको ठ्याक्कै 1 बजेको छ बिस्तारै कुहिरो हटेर अहिले टाढा मजाले देख्न थालेको छ होल नम्बर 5 मा अहिले हामी खेल्दैछौँ यहाँ अगाडि आएर ड्रप गर्छ यहाँ अगाडि देखेको छ रातो झन्डी फहराइरहेको छ स्ट्रिक्टली पार्क हियर भनेर बग्गीलाई चाहिँ स्ट्रिक्टली ट्र्याकमा हिँड्नुपर्ने भनेर जानकारी दिएको छ हे यस्तो छ अहिले चाहिँ हामी गल्फ खेल्दै खेल्दै यस्तो ठाउँमा आइपुगेको छौँ कि बादल चाहिँ बिस्तारै हट्दैछ अझै हटिसकेको छैन यहाँको कोर्स चाहिँ खालको रहेछ यसरी माथि कहाँ आँखाले नदेख्ने गरी डाँडामा बादल लागिरहेछ वरिपरि नझुक्ने सल्लाहको रुखहरू हान्नुभयो यो तुनुनु म चाहिँ यहाँ यसरी आएका छौँ ट्राभल माई जर्नी चाहिँ अहिले गल्फ टुरमा विशेष गरी यसपालिको सम्पूर्ण हाम्रो ब्लग चाहिँ गल्फमय हुनेछ अहिले हामी विशेष गरी गल्फ टुरमा निस्केका छौँ यस्तो छ कोर्स यसरी यहाँ 2टा बग्गी लिएर 2 पेयर 2 कपल हस्बेन्ड वाइफको गल्फ होलिडे चाहिँ पक्का दामी कुद्दा छ भन्नुभयो दाइले Okay, good one. Okay, buggy management. तलबाट दुईजना दाजु र म डार्लिङ हस्बेन्डले हान्दै आउनुहुँदैछ अब दिदीको टर्न आयो दिदी हान्नुको लागि यो 3rd शट हो हान्नुलाई चाहिँ रेडी हुनु ट्राई प्र्याक्टिस दामी दामी गयो यस्तो दामी कोर्स Okay. The next tee. Yeah. Ready for the next tee. यो त एक जुनै लाग्छ होला पुग्नु त बेस्ट सिनारी चाहिँ यसमा छ अहिलेसम्म खेलेको गल्फ कोर्समा चाहिँ सेम यो होल 8 निकै लामो पार 3 हो लेसी हुनु चाहिँ उडेको छ पारिपट्टि जान्छ निकै च्यालेन्जिङ कोर्स रहेछ यो चाहिँ माउन्ट किनाबालु गल्फ क्लब मलेसिया यो चाहिँ कुन्दासाङको
क्लब हो साथीभाइ हो, गल्फ क्लब। हरिबाट हानेको डाइरेक्ट यहाँ आयो, निकै मजाले आएको छ। तर त्यहाँ चाहिँ अलिकति झुप्सी भएको भएर त्यहाँ अलिकति खोज्नुपर्ने अवस्था आएको छ मेरो बललाई। ओके, कमेन्ट्री अहिले चाहिँ हामी गफ खेल्दैछौँ। नयाँ वेदर एकदम पर्फेक्ट भएको छ। सानो यहाँ चाहिँ उकालो रहेछ, जङ्गलभित्र झुप्सी जस्तो छ। पहिलोचोटि खेल्दा चाहिँ यस्तो ठाउँमा चाहिँ एकदम शीतल छ, पानी पनि परेको छैन, घाम पनि लागेको छैन। पर्फेक्ट वेदर हो। माउन्ट बाटो Mount Kinabalu Golf Club. Park here, I feel. Hey, para rasa dah. Ya, kita अगाडि रहेछ। कुन्दासाङमा हामी गल्फ खेल्दैछौँ। दिदीको तल जानुपर्छ। अहिले दिदीको माउन्ट किनाबालु गल्फ क्लब कुन्दासाङ साबा मलेसियामा अहिले हामी गल्फ खेल्दैछौँ। यो हाम्रो बगी, यहाँ दुईजनाको पानी राखेका छौँ। मेरो बल र मोबाइल चार्जर त्यहाँ छ। अनि अहिले हामी होल नम्बर 9 मा आइपुगेका छौँ। अहिले त्यो गरिसक्नुभएको छ दाजुले। माई डियर हस्बेन्डको टर्न। पक्का साह्रै रमाइलो लाग्यो यहाँ, एकदमै शीतल छ। होल डे नै हल्का हल्का बादलको मुनि हामी खेलिरहेका छौँ। गुड सट। अब यहाँको खालको लामो खालको रहेछ यहाँको कोर्स चाहिँ। दायाँ बायाँ जङ्गल छ, बिचमा कोर्सलाई चाहिँ गल्फ कोर्सलाई चाहिँ बनाइएको रहेछ। अब हाम्रो लेडिजहरूको चियर गर्ने ठाउँ माथि छ। अब हजुरको गुरुजी पसिसक्नु भएको छ। लेट्स गो लेडिजहरूको टी गर्ने चाहिँ धेरै माथि रहेछ। यहाँ पनि अपिल अपिलै रहेछ। अब गुरुजी पसे सेटमा माउन्ट किनाबालु गल्फ क्लबमा अहिले हामी कुन्दासाङ मलेसियामा गल्फ खेल्दैछौँ। पक्का अप्हिल रहेछ बाटो पनि। कताको वेदर खेल्दै जाँदैछौँ। मेरो बरु माथि पुगेछ। सेकेन्ड सर्टको लागि म जाँदैछु। होल्डर नम्बर 9 को ग्रिनमा अहिले हामी आइपुगेका छौँ। त्यहाँबाट चिपिङ गर्नु हुँदैछ। अलिकति ओह्रालो भएर अलिकति स्पिडमा गयो। दाजु र दिदी त्यहाँ आउनु हुँदैछ। मेरो चाहिँ यहाँ अलिकति रफमा झरेको छ। यहाँबाट मेरो चाहिँ चिपिङ गर्नुपर्ने छ।
त्यो मेरो दिदी यहाँ भित्तामा आएर यस्तो अप्ठ्यारो ठाउँमा मेरो बल ड्रप भएको छ कि यहाँबाट चाहिँ चिपिङ गर्नुपर्ने छ। यस्तो ठाउँमा मेरो बल चाहिँ हेर्नु न, मेरो बल चाहिँ यस्तो ठाउँमा आएर बसेको छ। फाइनली सबैको बल ग्रिनमा अन भइसकेको छ। आएर रोकेको छ। दिस इज माई बल। 6 टन बल खेल्दैछ मैले चाहिँ। अप्रोच शट 9 होल अपहिल। बङ्करमा अहिले हामी चाहिँ होल नम्बर 9 मा खेल्दैछौँ। दामी उडेर गयो। ग्रिन अन। माउन्ट किनाबालु गल्फ क्लब कुन्दासाङ मलेसियाको यस्तो रमाइलो ठाउँमा हामी चाहिँ गल्फ खेल्दैछौँ। अब चाहिँ हामी अगाडि जाँदैछौँ। गुरुजीले बग्गी स्टार्ट गर्न आँट्नु भएको छ। लेट्स गो बडी। वेदर चाहिँ पर्फेक्ट। बादलले छोडेको छैन। आज दिनभरि नै बादलले नछोडेर छ, तर पानी नपरेको भएर जस्ट पर्फेक्ट वेदर। ओके। माउन्ट किनाबालु गल्फ कोर्स यहीँ आएर अन्त छ। हामी होल नम्बर 9 मा छौँ। मेजर राटनफोनले झन्नै पार गरेको 1 सेकेन्डले, नत्र भने चाहिँ पार चाहिँ हुन्थ्यो। 2 जना दिदी बहिनीहरू फाइनल्ली। के छ आजको एक्सपिरियन्स? कस्तो लाग्यो? हेलो, भात खाएको चाहिँ पचिन्छ, तर जुत्ता चाहिँ मेरो त म चाहिँ कहाँ हिँडेछु, हिलै हिँडेछु। आजको लागि दिदी यो माउन्ट किनाबालु गल्फ क्लब यो कुन्दासाङ मलेसियाको गल्फ ब्लकबाट आजको लागि यतिमै। बाई बाई। बाई बाई।